Hello and welcome to the channel ICT Training Nepal. So तपाईहरुले यसमा सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब द च्यानल किनभनेदेखि तपाईले सब्स्क्राइब गरिसकेपछि भिडियोहरु बनाउनको लागि हामी मोटिभेट हुन्छौं र अझ राम्रो एजुकेसन भिडियोहरु हामी ल्याउँछौं. सो इन टुडेज टपिक आजको टपिक के छ त भन्देखि सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट. ओके, सो सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो त र यो चाहिँ मैले स्लाइड इन्जिनियर जोनाथन भी टाइलरबाट लिएको छु. सो आज हामी पढ्छौं सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट र यदि तपाई मेरो च्यानलमा पहिलो चोटी आउनु भएको छ भनेदेखि प्लिज लाइक एन्ड सब्स्क्राइब द च्यानल. र सुरु गरौँ अब सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको बारेमा. सो फर्स्ट अफ अल सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भन्दा अगाडि व्हाट इज अ प्रोजेक्ट भनेर भन्छ. प्रोजेक्ट भनेको के हो त? व्हाट इज प्रोजेक्ट? टेम्पोररी वर्क परफर्म टु प्रोड्युस अ युनिक प्रोडक्ट अर सर्भिस भनेको मतलब एउटा कुनै हामी टेम्पोररी काम गर्छौं, र त्यसले चाहिँ के हुन्छ भन्देखि त्यो काम गरिसकेपछि एउटा कुनै प्रोडक्ट र सर्भिस दिनको लागि एउटा कुनै टेम्पोररी काम गर्छौं है त. यो बुझ्नुस् है, टेम्पोररी कुनै काम कुनै प्रोडक्ट र सर्भिस दिनको लागि गर्छौं भनेदेखि त्यो प्रोजेक्ट हो. अर्को ह्याज अ स्टार्ट डेट र इन्ड डेट, र त्यो प्रोजेक्टको के हुनु पर्यो त? स्टार्ट डेट र इन्ड डेट भएको हुनु पर्यो. सो यो दुईटा कुराहरु याद गर्नु, टेम्पोररी र स्टार्ट डेट र इन्ड डेट, र अर्को छ युनिक प्रोडक्टको लागि है त. सो युनिक प्रोडक्टको लागि प्रोजेक्ट भनेको के हो त? कुनै युनिक प्रोडक्ट टेम्पोररी वर्क परफर्म गरेर बनाउँछौं जसको चाहिँ स्टार्ट डेट र इन्ड डेट हुन्छ. सो अब सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो त? कन्सर्न विथ एक्टिभिटीज इन्भल्भ इन इन्स्योरिङ दैट द सफ्टवेयर इज डेलिभर्ड है त. सो यो सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ टोटली कन्सर्न्ड विथ द सफ्टवेयर इज डेलिभर्ड भन्नुमा चाहिँ टोटली कन्सर्न्ड है, टोटली कन्सर्न्ड हुन्छ कुन एक्टिभिटीजसँग है त. सफ्टवेयर डेलिभर्ड कुन एक्टिभिटीजसँग कन्सर्न भएर गर्छ अथवा कुन कुराहरुसँग जोडेर गर्छ भन्देखि अन टाइम समयमा एकोर्डिङ टु द शेड्युल हुन्छ है त. अन टाइम भनेको समयमा विदिन अ बजेट, जति बजेट एलोकेसन गरेको थियो, जति पैसा तोकेको थियो त्यो पैसा भित्र इन अकर्डेन्स विथ द रिक्वायरमेन्ट्स, र जे रिक्वायरमेन्ट थियो, जे चाहिएको थियो युजरलाई, जे चाहिँ युजरलाई चाहिएको थियो त्यो चाहिँ के हुन्छ? जे युजरलाई चाहिएको थियो त्यो भन्यो भनेदेखि के हुन्छ? यो सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट यो टोटल्ली फुलफिल हुन्छ है त. सो प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटीज भने के? सो अब प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटीज र त्यो एक्टिभिटीजहरु के हुन सक्छ त? एउटा हुन्छ प्रपोजल राइटिङ. ओके, प्रपोजल राइटिङ एउटा सबभन्दा पहिलो. त्यसपछि प्रोजेक्ट प्लानिङ एन्ड शेड्युलिङ. सुरुमा हामीले प्रपोजल लेख्ने हुन्छ. अर्को चाहिँ के हुन्छ भन्देखि एक्टिभिटीज प्रोजेक्टलाई कसरी प्लान गर्ने र कसरी शेड्युलिङ गर्ने त्यो हुन्छ. अर्को प्रोजेक्ट कस्टिङ भनेर भने त्यसको कस्ट कति निक्लिन्छ त. अर्को हुन्छ प्रोजेक्ट मोनिटरिङ एन्ड रिभ्युज. प्रोजेक्ट मोनिटर र रिभ्युज कसरी गर्ने? यदि तपाई प्रोजेक्ट म्यानेजमेन्टमा अहिले यदि छिर्न खोजिरहनु भइरहेको छ र पछि गएर तपाईको फ्युचर प्रोजेक्ट म्यानेजमेन्टतिर छ भनेदेखि यो भिडियो तपाईको लागि हो. प्लिज सब्स्क्राइब द च्यानल है, प्लिज सब्स्क्राइब द च्यानल फर मोर भिडियोज. सो प्रोजेक्ट मोनिटरिङ एन्ड रिभ्युजमा गर्ने, त्यसपछि अर्को पर्सनल सिलेक्सन गर्ने, त्यसपछि रिपोर्ट राइटिङ एन्ड प्रेजेन्टेसन. सो यो रिपोर्ट राइटिङ एन्ड प्रेजेन्टेसन के हुन्छ भनेदेखि यो प्रोजेक्ट भइसकेपछिको मोनिटरिङ गरिसकेपछिको जुन रिपोर्ट राइटिङ प्रेजेन्टेसनहरु त्यसपछि आउँछ. सो लेट्स गो टु द नेक्स्ट स्लाइड. प्रोजेक्ट प्लानिङमा के भनेको छ त? मोस्ट टाइम कन्ज्युमिङ प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटी. मोस्ट टाइम कन्ज्युमिङ प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटी भनेर भनेको छ एउटा कुरा. अर्को कन्टिन्युअस एक्टिभिटी फ्रम इनिशियल कन्सेप्ट थ्रु द सिस्टम डेलिभरी
प्लान मस्ट बी रेगुलरली रिभाइज्ड एज ए न्यू इन्फर्मेसन बिकम्स एभाइलेबल भनेको छ। सो प्रोजेक्ट प्लानिङमा ध्यान दिनुपर्ने कुराहरू के छन् भनेदेखि पहिलो कुरा यो चाहिँ एकदम टाइम कन्ज्युमिङ हुन्छ है। यो एक्टिभिटी के हुन्छ, एकदम टाइम कन्ज्युमिङ हुन्छ। किन भनेदेखि यसमा कन्टिन्युस एक्टिभिटी सबै कुराहरूको प्लानिङ गर्नुपर्छ, सुरुदेखि पहिलो इनिसियल कन्सेप्टदेखि र अन्तिम सिस्टमको डेलिभर ह्यान्डओभर, तपाईको सिस्टम चाहिँ युजरलाई ह्यान्डओभर गरुन्जेलसम्म अथवा तपाईको सिस्टम चाहिँ कस्टमरलाई ह्यान्डओभर गरुन्जेलसम्म सुरुदेखि अन्तिमसम्मको तपाईँले प्लानिङ गर्नुपर्ने हुन्छ। र प्लान मस्ट बी रेगुलर रिभाइज। र यो प्लान चाहिँ के हुन्छ भन्दाखेरि रिभाइज भइरहनु पर्छ। यदि कुनै नयाँ इन्फर्मेसन आयो भनेदेखि यो प्लान रिभाइज हुनुपर्छ। फर इक्जाम्पल तपाईँले एउटा कुराको प्लान गर्नुभयो र त्यसमा चाहिँ नयाँ फङ्सनालिटी थप्नु पर्यो भनेर भन्यो भनेदेखि अब यसलाई रिभाइज गर्नु पर्यो। अब अर्को जाउँ प्रोजेक्ट सेड्युलिङ। प्रोजेक्टलाई कसरी सेड्युलिङ गर्ने त? प्रोजेक्ट सेड्युलिङ एकदम नै यो पनि एकदम नै प्रोजेक्ट म्यानेजमा एकदम नै चाहिने कुराहरू हो। स्प्लिट प्रोजेक्ट इन्टु टास्क एन्ड एस्टिमेट टाइम एन्ड रिसोर्स रिक्वायर्ड टु कम्प्लिट इच टास्क भन्छ। अब प्रोजेक्ट सेड्युलिङ कसरी गर्ने? त्यो होल प्रोजेक्टलाई चाहिँ नि छुट्टै चाहिँ गरी बाँड्दिने के, छुट्टै गरी चाहिँ बाँड। जस्तै एक हप्तामा यो गर्ने, अर्को हप्तामा यो गर्ने, अर्को हप्तामा यो गर्ने, अर्को हप्तामा यो गर्ने भनेर बाँडिदिनु पर्यो है। अनि लास्टमा आएर चाहिँ त्यो कम्प्लिट हुनु पर्यो विदिन अ टाइम है। फेरि विदिन अ टाइम फ्रेम पनि छ। तपाईँले अगाडि प्लानिङ गर्नुभएको छ, त्यो विदिन अ टाइममा त्यो टास्कहरू बाँडिदिनु पर्यो। त्यो टास्कहरू के गर्नु पर्यो, छुट्याउनु पर्यो। त्यो विदिन अ टाइममा यसमा यो गर्ने, यसमा यो गर्ने, यसमा यो गर्ने भनेर अर्गनाइज टास्कको करेन्टली भन्छ त्यो चाहिँ अर्गनाइज वेमा हुनु पर्यो। एकैचोटि सुरुमा चाहिँ नि पुग्छ र अनि त्यसपछि अन्तिममा गएर चाहिँ टाउको राखेर हुँदैन। सुरुमै के गर्नु पर्यो, सुरुदेखि सुरु गर्नु पर्यो कि सुरुदेखि सुरु गर्नु पर्यो। सुरुमै अब एकैचोटि अन्तिमको कुरा सुरुमा ल्याएर हुँदैन, सुरुदेखि सुरु गर्नु पर्यो प्रोजेक्ट सेड्युलिङमा। अर्को चाहिँ के भनेको छ भनेदेखि मिनिमाइज टास्क डिपेन्डेन्सी टु एभोइड डिलेज कज्ड बाई वान टास्क वेटिङ फर अनदर टु कम्प्लिट भनेको छ है। यो एकदम नै जरुरी छ, एकदम नै बुझ्नुपर्ने कुरा हो। यो तपाईँले टास्कलाई चाहिँ के गर्नु पर्यो भनेदेखि डिपेन्डेन्सी मिनिमाइज गर्नु पर्यो कि। किन भनेदेखि एउटासँग अर्को रिलेटेड नगर्ने कि। जस्तै अब कोही चाहिँ डाटाबेसमा छ र त्यो डाटाबेसवालाले पनि फ्रन्ट एन्ड हेरिरहेको छ भनेदेखि त्यो के भयो, डिपेन्डेन्सी भयो। त्यो नगरिदिने, फ्रन्ट एन्डवालालाई फ्रन्ट एन्डको काम दिने, डाटाबेसवाला डाटाबेसको काम दिने। त्यो भयो भने के हुन्छ भनेदेखि तपाईँको टास्क फास्ट हुन्छ, मिनिमाइज हुन्छ, डिपेन्डेन्सी मिनिमाइज हुन्छ। सकेसम्म मिनिमाइज गर्ने। अब त्यो भन्नेमा फुल्ली चाहिँ हुँदैन होइन, तर सकेसम्म चाहिँ मिनिमाइज गर्ने। के को लागि? डिले हुँदैन। त्यो भयो भने के हुँदैन, डिले हुँदैन। अब टुल्स युज इन प्रोजेक्ट सेड्युलिङ भन्छ है। अब टुल्सहरू धेरै युज हुन्छ प्रोजेक्ट सेड्युलिङमा। एउटा चाहिँ ग्राफिकल नोटेसन युज टु इलिस्ट्रेट द प्रोजेक्ट सेड्युल भनेर भन्छ। ग्राफिकल नोटेसनहरू युज हुन्छ। सो प्रोजेक्ट ब्रेकडाउन इन्टु टास्क हुन्छ। अब त्यो प्रोजेक्ट ब्रेकडाउनहरू देखाउने हुन्छ। एक्टिभिटी चार्ट हुन्छ जसले चाहिँ एक्टिभिटी देखाउँछ टास्क डिपेन्डेन्सी र क्रिटिकल पाथको। बार चार्ट सोज द सेड्युल एगेन्स्ट द क्यालेन्डर टाइम हुन्छ प्रोजेक्ट सेड्युलिङमा। अब अर्को ग्यान्ट चार्ट पनि हुनसक्छ। सो यो टास्क ड्युरेसन डिपेन्डेन्सी भयो, यो एक्टिभिटी नेटवर्क भयो, यसरी हुन्छ। यो एउटा ग्यान्ट चार्ट भयो, मैले अघि पनि भनेको थिएँ। यो स्टाफ एलोकेसन कसलाई के काम दिएको छ भनेर। सो यस्तो टुल्सहरू भयो। त्यसपछि अब अर्को हामीले एकदमै विचार गर्नुपर्ने भनेको रिस्क म्यानेजमेन्ट हो है त। कुनै पनि प्रोजेक्टमा हामीले विचार गर्नुपर्ने कुरा सुरुदेखि अन्तिमसम्म गर्दाखेरि अर्को पनि एउटा के हेर्नु पर्यो भनेदेखि रिस्क म्यानेजमेन्टलाई हामीले ध्यानमा राखेर प्रोजेक्टहरू हेर्नुपर्ने हुन्छ। कन्सर्न विथ आइडेन्टिफाइङ रिस्क एन्ड ड्रइङ अफ द प्लान्स टु मिनिमाइज देयर इफेक्ट अन द प्रोजेक्ट भन्छ कि। अब यो भने चाहिँ आइडेन्टिफाई द रिस्क गर्ने, रिस्क आइडेन्टिफाई गर्ने है। जस्तै कुनै एउटा प्रोजेक्ट तपाईँले सुरु गर्नुभयो, तपाईँको इम्प्लोइहरू छ, त्यो इम्प्लोइ यदि अब बिरामी भइहाल्यो भनेदेखि केही भइहाल्यो भनेदेखि त्यसको सट्टामा अरू केही छ कि छैन, राख्नु भएको छ कि छैन। तपाईँले कन्टेन्जेन्सी प्लान र कन्टेनमेन्ट एक्सन गर्नुपर्न जरुरी छ। कन्टेन्जेन्सी प्लानमा केही राख्नु भएको छ कि छैन, हो त्यो प्लान राख्नु भएको छैन, त्यो राख्नुपर्छ। किन भनेदेखि
आइडेन्टिफाई द रिक्स आइडेन्टिफाई गर्ने, ड्रइङ अफ द प्लान्स टु मिनिमाइज देयर इफेक्ट एन्ड प्रोजेक्ट। अब त्यसले जति सक्दो त्यो इफेक्टहरू चाहिँ मिनिमाइज गरोस् कि त्यो प्रोजेक्टको लागि हो, त्यस्तो खालको प्लान्स बनाउनु पर्यो रिस्क म्यानेजमेन्टमा। द रिस्क इज प्रोभाबली द्याट सम एडभर्स करिकुलम विल अकर, जे पनि हुनसक्छ है। प्रोजेक्ट रिस्क एफेक्ट द सेड्युल एन्ड अर रिसोर्सेस भन्दा त्यो रिस्कले के हुन्छ, एफेक्ट सेड्युल पनि हुनसक्छ, रिसोर्स पनि हुनसक्छ। प्रोजेक्ट रिस्क एफेक्ट द क्वालिटी अर पर्फर्मेन्स अफ द सफ्टवेयर बिङ डेभलप हुन्छ है। अब यसको अर्को पनि के इफेक्ट पर्न सक्छ, क्वालिटी अर पर्फर्मेन्स हुनसक्छ है। अर्को के हुन्छ, बिजनेस रिस्क एफेक्ट द अर्गनाइजेसन डेभलपिङ अर द प्रोक्युरिङ द सफ्टवेयर हुन्छ। अर्को बिजनेस रिस्क एफेक्ट द के हुन्छ, अर्गनाइजेसन डेभलपिङ अर प्रोक्युरिङ द सफ्टवेयर, त्यो चाहिँ के हुन्छ, अर्को बिजनेस रिस्क पनि हुनसक्छ। अब रिस्क म्यानेजमेन्ट प्रोसेस भनेर बनाएको छ। सुरुमा के गर्नु पर्यो, रिस्क आइडेन्टिफिकेसन गर्नु पर्यो, आइडेन्टिफाई द प्रोजेक्ट, प्रोडक्ट एन्ड द बिजनेस रिस्क है। त्यो तीनटै कुराहरू आइडेन्टिफाई गर्नु। पहिले आइडेन्टिफाई प्रोजेक्ट, प्रोडक्ट एन्ड द बिजनेस रिस्क। अर्को रिस्क एनालाइसिस भनेर भन्छ। रिस्क आइडेन्टिफाई पछि एसिस द लाइक्लीहुड एन्ड कन्सिक्वेन्स अफ द रिस्क। के हुनसक्छ त रिस्कहरू, के हुनसक्छ, त्यो पोइन्ट सुरु गरेर अन्तिम गर्नुसम्म के हुनसक्छ त्यसको एनालाइसिस गर्ने। जे पनि हुनसक्छ, जे आउनसक्छ, कोरोनाले गरेर पुरै ठप्प हुनसक्छ। अब त्यो हुँदाखेरि चाहिँ घर बसेर काम गर्न सक्छ कि सक्दैन, त्यो प्रोजेक्ट हेर्न सक्छ कि छैन, त्यस्तो कुराहरू पनि त विचार गर्नु पऱ्यो नि त। हो त्यो अनुसारले रिस्क एनालाइसिस गर्ने, रिस्क प्लानिङ गर्ने, त्यसपछि ड्र अफ द प्लान्स टु एभोइड मिनिमाइज द रिस्क इफेक्ट। अब प्लान गर्ने त्यो रिस्कलाई, भइहाल्यो भनेदेखि के गर्ने, भएन भनेदेखि के गर्ने। रिस्क मोनिटरिङ गर्नु पऱ्यो, मोनिटर द रिस्क थ्रु आउट द प्रोजेक्ट। अब यो रिस्क मोनिटर द रिस्क थ्रु आउट द प्रोजेक्ट गर्नु पऱ्यो। सो अब यहाँ हेरौँ, रिस्क आइडेन्टिफिकेसन, रिस्क एनालाइसिस, रिस्क प्लानिङ, रिस्क मोनिटरिङ, यसलाई चाहिँ गर्नु पऱ्यो। अरू के भन्छ, लिस्ट अफ पोटेन्सियल रिस्क भन्छ यसमा। रिस्क एनालाइसिसमा प्रायोरिटाइज रिस्क लिस्ट भन्छ। अर्को रिस्क एभिडेन्स एन्ड कन्टिजेन्सी प्लान्स भन्छ। अर्को रिस्क एसेसमेन्ट भन्नु भन्छ है त। अब अर्को रिस्क आइडेन्टिफिकेसनमा के हुनसक्छ, टेक्नोलोजी रिस्क हुनसक्छ, मान्छेको रिस्क हुनसक्छ, अर्गनाइजेसन रिस्क हुनसक्छ, र रिक्वायरमेन्ट रिस्क हुनसक्छ। अर्को पैसाको भन्न खोजेको मतलब इस्टिमेसनको रिस्क हुनसक्छ। सो अब अर्को हेरौँ, रिस्क एनालाइसिसमा एसिस प्रोभाबिलिटी एन्ड द सिरियसनेस अफ इच रिस्क। प्रोभाबिलिटी मेबी के हुनसक्छ, अब यो कसरी राख्ने त। प्रोभाबिलिटी भेरी लो हुनसक्छ, लो हुनसक्छ, मोडरेट हुनसक्छ, हाई हुनसक्छ, भेरी हाई हुनसक्छ। रिस्क इफेक्ट माइट बी के इफेक्ट हुनसक्छ, क्याटास्ट्रोफिक जोनले गर्दा हुनसक्छ, सिरियस हुनसक्छ, अब एउटा चाहिँ टोलरेबल हुनसक्छ, अर्को चाहिँ इन्सिग्निफिकेन्ट हुनसक्छ। सो यस्तो कुराहरू चाहिँ आफूले विचार गर्नु पऱ्यो है त। कन्सिडर अब रिस्क प्लानिङ, एभिडेन्स स्ट्राटेजिज भन्नु भन्छ है त। एभिडेन्स स्ट्राटेजिज भन्छ एउटा चाहिँ के हुन्छ, द प्रोभाबिलिटी द्याट रिस्क विल अराइज इज रिड्युस भन्छ है त। त्यो एउटा भयो होइन, एभोइड गर्ने है त, त्यो स्ट्राटेजी एभोइड नै गर्ने स्ट्राटेजी गर्नु पऱ्यो। अर्को हुन्छ मिनिमाइजेसन स्ट्राटेजी भनेर है त। एउटा चाहिँ एभोइडेन्स हुन्छ, टोटल्ली एभोइड गर्ने। अर्को चाहिँ हुन्छ मिनिमाइज हुन्छ, मिनिमाइजेसन स्ट्राटेजी हुन्छ। द इम्प्याक्ट अफ द रिस्क अन द प्रोजेक्ट अर द प्रोडक्ट विल बी रिड्युस। अब त्यसले के हुन्छ, मिनिमाइज गर्ने कि अलिकति कम होस्, त्यसलाई चाहिँ इम्प्याक्ट कम परोस्। अर्को चाहिँ के हुन्छ, कन्टिजेन्सी प्लान हुन्छ है। इफ द रिस्क अराइजेस कन्टिजेन्सी प्लान्स आर प्लान्स टु डिल विथ द्याट रिस्क भन्छ। एउटा कुनै कन्टिजेन्सी, एउटा कुनै प्लान राख्ने कि अगाडिदेखि नै कन्टिजेन्सी प्लान। ए भएन भनेदेखि बीले काम गर्छ, बी भएन भनेदेखि सीले काम गर्छ। हो त्यस्तो खालको कन्टिजेन्सी प्लान राख्ने। यदि केही रिस्क अराइज त्यो ए छोडेर गयो भनेदेखि बीले काम गरिदिन्छ। सो त्यो कन्टिजेन्सी प्लान पनि राख्नु पऱ्यो। अब रिस्क मोनिटरिङ भन्छ, एसिस इच आइडेन्टिफाइड रिस्क रेगुलरली टु डिसाइड वेदर अर नट इट इज बिकमिङ लेस अर मोर प्रोबेबल भन्छ है। यो भनेको के भन्छ, आफूले एसिस गर्नु पऱ्यो आइडेन्टिफाई रिस्कहरू र हेर्नु पऱ्यो यो चाहिँ लेस छ कि मोर छ कि भन्ने कुरो बुझिराख्नु पऱ्यो। अल्सो एसिस वेदर द इफेक्ट अफ द रिस्क ह्याभ चेन्ज। त्यो इफेक्ट चेन्ज भएको छ कि छैन भन्ने कुराहरू पनि रिस्क मोनिटरिङमा हेर्नु पऱ्यो। इच की रिस्क सुड बी डिस्कस एट म्यानेजमेन्ट प्रोग्रेस मिटिङ भन्छ। अब यो चाहिँ प्रोग्रेस मिटिङमा चाहिँ त्यो रिस्कको कीहरू आफूले डिस्कस गर्नु पऱ्यो, के हुँदैछ मोनिटर गर्नु पऱ्यो। हो यो कुरा चाहिँ रिस्क मोनिटरिङमा भयो। अब रिस्क मोनिटर गर्नु पऱ्यो, रिस्क मोनिटर गरिसकेपछि अनि बल्ल के हुन्छ भनेदेखि त्यो कुराहरू चाहिँ गर्न सकिन्छ। के गर्न सकिन्छ, सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट गर्न सकिन्छ। र यो सबै कुराहरू मैले चाहिँ एउटा सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ कसरी म्यानेज गरिन्छ
सुरुमा प्लानदेखि लिएर लास्टको रिस्क मोनिटरिङसम्म कसरी गर्न सकिन्छ भनेर बताएँ। थ्याङ्क यू फर वाचिङ द भिडियो। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द भिडियो एन्ड तपाईँको सब्सक्राइबले नै हामी अझै धेरै भिडियो बनाउनेछौँ। धन्यवाद। See you in the next video.